हजुरको शुभ नाम के हो? मेरो नाम मानव सिंह हो। मानवाद सिंह भनेपछि कति वर्ष भयो हजुरलाई? मलाई 43 वर्ष। 43 वर्ष हजुर। ए, यहाँको यहाँको नाम? मेरो नाम टेकबहादुर सिंह। टेकबहादुर सिंह कति वर्ष भयो? वर्ष चाहिँ मलाई 30 वर्ष। 30 वर्ष भयो हजुर। हजुर सिंह भनेपछि सिंह भन्दा बझाङकोबाट आएको सिंह भनेपछि हजुर हामी थलाराबाट थलराबाट अलि जोडले बोलिसक्यो थलराबाट आएका हजुर ठकुरी सिंह ठकुरी सिंह ए थलराबाट कहिले आएका हुन्? कुन बाजेको पाला आए यहाँ? हाम्रो विक्रम बड्डा भन्ने बाजे थिए। विक्रम बड्डा विक्रम सिंह विक्रम सिंह उहाँको पालामा उहाँको पालामा आएर बसे। यो कुन ठाउँ हो? यो यो हाम्रो गुवानी धाम छ। यो एरियालाई के भन्छ? जसरी यहाँनिर यो यो पारी देख्ने यो डौड गाउँ है, यो डाँडामा देख्ने डौड गाउँ हो हजुर। देखाएपछि डौड गाउँ कता पर्छ? त्यो चाहिँ डौड गाउँ। डौड गाउँको पारी अरू गाउँहरू पनि देखिन्छ कि? के के गाउँ छन् त्यहाँ? हजुर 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 गाङ्गी डौडतिर डौडमा त सिंहै बस्छन्, ढोलीहरू छन्, भुलहरू छन्। कति छन् भुलहरू? ए भुलवाडा भन्छ त्यसलाई। त्यो पारीका अरू गाउँ के गाउँ छन् देखाएपछि त उहाँले? हजुर के थरी बाहुनहरू? जोशी हजुर। अरू त्योभन्दा यता यो सुन्द छ, त्यहाँ ठगुरीहरू दमाईहरू सब बस्छन्। यता यो छेउको लास्टको सुन्द छ, त्यहाँ पनि जोसीहरू बस्छन् हजुर। अरू त्योभन्दा माथि थापाहरू बस्छन्, त्यो रोडको तलपट्टि माथिपट्टि। यो पारीको डाँडो छ टाकुरो, यो डाँडोलाई के डाँडो भन्छ? त्यसको नाम के हो? यो अग्लो अग्लो डाँडो यो माथिको हजुर हजुर। यसलाई चर्के लेक भनेर भन्छ। चर्के लेक भयो। अब यो खप्तडको लेक कता पऱ्यो यहाँबाट? खप्तडको यो कुना त्यो खप्तडको लेक यो त्रिवेणी खप्तड त्रिवेणीबाट आउने नदी हो। यो गाड यो गाडलाई के गाड भन्छ? साइल गाड। यो खप्तड त्रिवेणीबाट बग्दै पश्चिम आयो, पश्चिम आउँछ त्यहाँबाट। अब यो यहाँनिर सिंहहरूको बसोबास छ। सिंहहरू कुन कुन ठाउँमा बस्छन् हजुर यहाँ? सिंहहरू हाम्रो माथि यो साइलीगाडभन्दा माथि एउटा सेलदाडा भन्ने गाउँ छ। सेलदाडा सेलदाडा भने यो डाँडा पारी ठ्याक्कै यो डाँडा पारी यो डाँडा यो यो नाङ्गो डाँडा नाङ्गो डाँडा भन्ने ठ्याक्क पारी पारीपट्टि के अरे सेलदाडा सेलदाडा कति घर छन् त्यहाँ सिंहहरूका? त्यहाँ 40-50 वटा घर। 40-50 घर। अनि त्योभन्दा तल ठ्याक्कै सैनिगाउँ भन्ने छ, 5-6 परिवार त्यहाँ बस्छन्। 5-6 परिवार। अरू यहाँनिर केनिर कहाँ बस्छन्? यहाँनिर धामिसा भन्ने गाउँ छ, यहाँनिर पनि धामिलुसा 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 यो स्कुलको तल गाडको किनारमा कति घर छन् त्यहाँ सिंहहरूका? 50-60 वटा घर। 50-60 घर। त्यसपछि अरू हजुरको यो गुवानी भन्ने ठाउँ यता हेरेर भनेपछि त ऊ यो यतापट्टि यहाँ दुई तिन घर दुई चार घर देखेर अरू उता छन्? अरू त्यो जङ्गलहरू कति घर छन् हजुर? त्यहाँ कति छन्? 52-55 घर छन्। यहाँबाट दिपाइल यो दक्षिणतिर छ, यो दिपाइल कति किलोमिटर टाढा छ यहाँबाट? 65 किलोमिटर जति टाढा छ। 65 किलोमिटर। यो डौड यो पारी देख्ने डौड गाउँ हो, डौड गाउँबाट कति किलोमिटर टाढा होला? यो डौड गाउँबाट 45 किलोमिटर। यो हजुर 22 किलोमिटर दिपाइल दिपाइल 45 किलोमिटर। दिपाइलबाट यहाँ आउँदाखेरि कुन कुन गाउँ भएर आउनुपर्छ? कहाँ कहाँबाट दिपाइलबाट? दिपाइलबाट पहिले एयरपोर्ट हजुर हजुर एयरपोर्ट हुँदै अनि टिखा भन्ने गाउँ छ हजुर, त्यहाँबाट भुण हजुर भुण हुँदै मौवा हजुर, मौवाबाट मेललेक मेललेक भएर अनि डौडको बसे भन्ने ठाउँ हजुर, र बसेबाट सिधै तोले नै हाम्रो यो गुवानी धाम छ, ओडबाट भन्ने ठाउँ पुग्छ। ए यहाँ चाहिँ त्यसरी गाडीहरू आउँछ? अहिले बस त आउँदैन, सानो सानो जिपहरू आउँछ हजुर। अब हजुरहरू सिंह ठकुरी बझाङबाट आएर यो डौड एरियामा बसिबसेको छ। यो डौडलाई पहिले डौड गाउँ विकास समिति भनेर भन्थ्यो त्यो पारिकालाई, त्यो डौड डौड गाउँ विकास समिति। यो अर्कोलाई के भन्थ्यो? तोलिनी गाउँ। यो तोलिनी गाउँ विकास समिति अहिले डौड र तोलिनीलाई मिलाएर के बनाएको छ अहिले? साइल गाउँपालिका। साइल गाउँपालिका वार्ड नम्बर यो कति? वार्ड नम्बर 2। डौड डौड 4। यो पहिलेको डौड गाउँपालिका यो पारी देख्ने डाँडामा रहेका घरहरू यो डौड गाउँ हो। यो डौडमा डौडका सिंहहरू भन्ने जतै भनिन्छ ती डौडका सिंहहरू यो पारी देख्ने यो क्यामेरामा जो देखिरहेको छ पारी गाउँ, यो गाउँमा सिंहहरूको बसोबास छ। उहाँहरू बझाङबाट आएको, बझाङ चाहिँ यो देख्ने माथि देखिन्छ डाँडो, यो डाँडा पारी बझाङको सिमाना लाग्दो रहेछ। यो डाँडा यो लेकदेखि यतातिर डोटीको सिमाना, त्योदेखि उता बझाङको सिमाना, उहाँहरू बझाङबाट आएको सिंह हुनुहुँदो रहेछ। यो चाहिँ यो धामिलुसा भन्ने यो भवानी माध्यमिक विद्यालय तल, यसको तल
के यो के गाड यो गाडको साइली गाडको किनारमा 50-60 घरहरू सिंहहरू छन्। उहाँहरू चाहिँ यही यिनी उहाँहरू डौडका सिंहहरू, साइलीका सिंहहरू, यो गुवानीका सिंहहरू सबै दाजुभाइ हुनुहुँदो रहेछ। गुवानी गाउँ यो दुई तिन घर देखेको छ, त्यसको पल्तिरपट्टि लगभग धेरै घर छन् सिंहहरूका। यहाँ चाहिँ सिंहहरूको बसोबास, डौड भन्ने एरिया यो एरिया हो डौडको। यो माथि धारको लेक, यो धारको लेक हो, यो माथि जो देखिरहेको छ धारको लेक, लेकको तल गाड छ, गाडको किनारमा सिंहहरूको बसोबास छ। त्यसपछि यो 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 लेकलाई के भन्छ, यो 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 लेकलाई आसपासकै हो त्यो, यो तर्केको आसपासको, यो चाहिँ यो लेक, यो लेकदेखि यो लेकदेखि सिधा यो क्यामेरामा देखेको यो खप्तड हो, खप्तडदेखि सिधा पश्चिमतिरको यो गाउँको यो दृश्य, यो गाउँदेखि यतातिर घरले छेक्यो। अब यो पश्चिम यति एरिया यतातिर, यो गाउँदेखि यतातिर सेती नदी छ, यो नदी यो घरले छेके तापनि अब सेती नदी बझाङबाट यो डाँडोदेखि पारी लगभग 30-40 किलोमिटर पश्चिमतिरबाट उत्तर बझाङ हुँदै बगेर आएर दिपाइलमा मिलेको सेती नदी यो पश्चिम क्षेत्रबाट गएर यता दिपाइलमा मिल्दो रहेछ। दिपाइल यो एरियामा, यो दक्षिणी भेगमा दिपाइल, दिपाइलबाट लगभग 50 किलोमिटरको टाढा हजुर है, 50 किलोमिटर माथि आइसकेपछि यो चाहिँ डौडको गाउँ, डौड भन्ने गाउँ यो पारी डाँडामा रहेको गाउँ हो। यो गुवानी भन्ने गाउँ, यी दुई चारवटा घर छन् यो घरदेखि उतापट्टि उहाँहरू सिंहहरूको बसोबास। धामिलुसा भन्ने यो स्कुल छ, स्कुलदेखि अलिक तल गाडको किनारमा धामिलुसा भन्ने गाउँ छ, त्यहाँ चाहिँ 50-60 सिंहहरूको परिवार छ। यसपछि यो डाँडादेखि पारी के अरे स्यालडाँडा भन्ने गाउँ रहेछ डाँडाले, यो डाँडामा त अहिले नाङ्गो डाँडो छ, त्यसको उतापट्टि गाउँ छ, त्यहाँ चाहिँ सिंहहरूको बसोबास रहेछ। यो चाहिँ खप्तडको लेक, खप्तड त्रिवेणीबाट आएको पानी यो गाड हुँदै बगेर गएर यो कहाँ गएर मिल्छ हजुरको, यो यो गाड कहाँ गएर मिल्छ सेतीमा? ढुङ्गाड तलारमा, ढुङ्गाड तलारमा गएर मिल्छ। तलारमा पनि सिंहहरू छन् हजुरहरूको कुल देवता के हो? टेढी पनि छ, टेढी टेढी के हो हजुरको कुल देवता हो? टेढी पनि कुल देवता, टेढीसँग के देवता हुन्छ? टेढीसँग खोला देव छ, खोला देव। यो त्यसको थान कहाँ छ? तल धामिलुसा, ए धामिलुसा, यहाँ तल चाहिँ टेढीको माणो रहेछ, त्यसको नजिकै खोलादेव भन्ने देवता, यहाँका सिंहहरूको कुलदेवता, यहाँका डौडका सिंह, यो धामिलुसा यहाँका सिंहहरूको कुलदेवता त्यही टेढी हो। ठुला खोली कहिले पूजा हुन्छ यसको? यहाँ चाहिँ दाडेमस्टो पनि छ हजुरको कुलदेव, दाडेमस्टो पनि हो, खापर छ, खबर छैन हजुरको टेढी र त्यो चाहिँ खोलादेव। यहाँ बलि हुन्छ, त्यहाँ बलि हुँदैन, हुन्छ बोका खै के गर्छन्, त्यहाँ बोका गर्छन्, कुन खोलादेवलाई? खोलादेवलाई पनि गर्छन्, यता ठुला खोलीलाई पनि गर्छन्। ठुला खोलीलाई कहिले हुन्छ यो बोका काट्ने? तपाईँको खास चाहिँ टेढीको भनेको वैशाखको नयाँ वर्षमा हुन्छ, त्यहाँ चाहिँ बोका काट्ने भयो टेढीको माडोमा हजुर। अनि हाम्रो ठुला खोलीमा अब त्यो भक्कल अनुसार रितो महिना नलागेको अवस्थामा जहिले पनि गर्छ। यो जसो गरेर त्यहाँ चाहिँ धामी भराणे पनि छन् देवताका, छन् को छन्, को जाति छ? धामीहरू नै छन्, धामी धामी जातिका धामीहरू, टेढीका देवीका टेढीका धामी, धामीहरू। सिंहहरूमा धामी छन् छैनन्? कुनै देवताका छैनन्, भराणी छैनन्। ए यो अहिले गुवानी एरिया हो, यो गुवानी, गुवानीकै उहाँहरू सिंह भइबस्यो, उहाँहरूसँग सामान्यतः यो ठाउँको जानकारी लिइरहेको छु। सामान्य उहाँले दिएको जानकारी अनुसार यहाँबाट दिपाइल दक्षिणी भेगमा पर्दो रहेछ, यसलाई मैले फेरि दोहोऱ्याएँ, यो पारीको डौड गाउँ, डौड गाउँको तल गाड छ, त्यहाँबाट जिपहरू दिपाइलबाट यहाँ अहिले यो असोजको महिना त्यहाँबाट 700 रुपियाँ भाडा किराया लाग्दो रहेछ गाडीमा, दिपाइलबाट यो ठाउँ पुगेको, यो गुवानी भन्ने ठाउँ, यसलाई तोलिनी भन्छ, तोलिनी, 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 पुरानो पुरानो तोलिनी हजुर। यो दृश्य डौडको एरियाको, डौड गुवानी, यो स्यालडाँडोमाथिको यो धामिलुसा भन्ने यो सिंहहरू बसोबास भएको यो ठाउँको यो दृश्य हो। यो चाहिँ वरिपरि डाँडो छ, डाँडोको बिचमा यो डाँडोहरू, यो खप्तडको लेक,
खप्तल त्रिवेणीबाट आउने नदी हो यो, खो यो गाड भन्छ यसलाई, यो गाड तलबाट बगेर गएको छ। यहाँबाट बझाङको सिमाना लाग्दो रहेछ, यो माथि देखिने डाँडादेखि उत्तरतिर बझाङ जिल्ला पर्छ, त्यो डाँडादेखि दक्षिणतिर डोटी जिल्ला पर्दो रहेछ। यो सिमानामा यो सिंहहरूको बसोबास छ, उहाँहरू बझाङी सिंहहरू हुनुहुँदो रहेछ। उहाँहरूको कुलदेवता टेढी र खोलादेवलाई मान्ने गर्नुहुँदो रहेछ। उहाँहरूको बारेमा सामान्यतया अरू कुरो केही छ यहाँको, केही यसो भन्नुपर्ने यस्तो यो ठाउँको बारेमा केही जानकारी दिनुपर्ने यस्तो केही कुरा छ, केही छ के छ भनौँ? त्यस्तो केही छैन, अब हामीलाई पनि पुरानो कुराहरू त्यति थाहा छैन भनौँ। हजुर, अब अहिले मोटामोटी यहाँको जानकारी यही हो। यो यहाँ मैले यो दौड क्षेत्रको सम्बन्ध भौगोलिक र यहाँको सामाजिक अवस्था यस भिडियो मार्फत जानकारी गराएँ। अहिलेका लागि यहाँलाई यति नै जानकारी यस भिडियो मार्फत दिन्छु। यो भिडियो हेरेर जानकारी लिनुभयो भइदिएकोमा यहाँलाई धन्यवाद।